Okay, so hey, what's up, guys, and welcome back to another video. So आजको भिडियोमा हाम्रो न्युमेरिकल्स इलेक्ट्रोन च्याप्टरको हामी न्युमेरिकल्स गर्नेवाला छौँ होइन. सो बेसिकली मसँग यहाँ चारवटा न्युमेरिकल्सहरू छन् जसले चाहिँ यो च्याप्टरको सबै कन्सेप्ट्सहरू चाहिँ गरिदिन्छ कि होइन, लाइक म्याक्सिमम आउने क्वेसन्सहरू के. हाउएभर त्यहाँ चाहिँ अब थाउजन्ड्स अफ क्वेसन्स हुनसक्छ होइन, बट यो चार क्वेसन्सहरू हेऱ्यो भने चाहिँ अलिकति लाइक 80 to 90% प्रोबेबिलिटी हुन्छ कि यो चारमध्ये जस्तै क्वेसन आउँछ है. सो विदाउट एनी डिले होइन, लेट्स गेट स्टार्टेड. सो सबभन्दा सुरुवाला क्वेसन छ होइन, इलेक्ट्रोन ह्याभिङ 450 इलेक्ट्रोन भोल्ट अफ एनर्जी दिइरहेको छ. ओके, सो लेट मी फोकस है. ओके, सो के भन्छ भने चाहिँ एन इलेक्ट्रोन ह्याभिङ 450 भोल्ट अफ एनर्जी मोस्ट एट राइट एङ्गल टु युनिफर्म म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी यति. सो के भन्छ भने चाहिँ एनर्जी दिएको छ होइन हामीलाई, के दिएको छ भने चाहिँ त्यो लेखिहालौँ. सो एनर्जी हामीलाई कति दिएको छ, 450 इलेक्ट्रोन भोल्ट राइट. अनि अर्को के दिएको छ भने चाहिँ फ्लक्स डेन्सिटी बी दिएको छ हामीलाई कति, 1.5 इन्टु 10⁻³ टेस्ला सोल्युसन है. सो अब के भनेर भने चाहिँ यो हामीलाई दिएको छ के छ, फाइन्ड द रेडियस अफ सर्कुलर अर्बिट एज्युमिङ स्पेसिफिक चार्ज नै दिइरहेको छ. ल E/m को भ्याल्यु नि हामीलाई कति दिएको छ, 1.76 इन्टु 10⁻11 कुलम पर केजी है. सो होइन, इफ तिमीहरूले होइन मेरो वाला भिडियो के भन्छन् लाइक मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हेरेको छ भने त्यहाँतिर होइन मैले एउटा इक्वेसन याद गर्न भनेको थिएँ कि जब नि होइन इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा यति सर्कलमा घुमिरहेको हुन्छ नि, त्यसमा के हुन्छ भने चाहिँ त्यसको जुन फोर्स हुन्छ नि, लाइक त्यसमा लाग्ने एउटा फोर्स हुन्छ जो भनेको लाइक के भनौँ अब बिइभी होइन, भनेको भेलोसिटीवाला भइहाल्यो, इक्वल्स टु mv²/r के यो हुन्छ भन्नाले त्यसमा लाग्ने म्याग्नेटिक फोर्सले गर्दा नै यो सेन्ट्रिपिटल फोर्स चाहिँ ऊ हुन्छ कि सेन्ट्रिपिटल फोर्सले नै त्यसलाई घुमाइरहेको हुन्छ म्याग्नेटिक फोर्सको कारण. सो यी दुई चाहिँ बराबर हुन्छन्. सो बराबर भएर के हुने भने चाहिँ यो काटिने भयो. सो आर भनेको के हुने भयो, mv/be है. सो हामीसँग m/e, e/m, यसलाई एमलाई तल लग्न सक्यो. हामीसँग यसलाई कसरी बनाउने भने चाहिँ v/b इन्टु e/m यो लेख्न पाइयो है, कज मैले यसलाई तल ल्याइदिएँ नि त होइन. अब हामीसँग के छ है, b छ, e/m छ, तर v छैन, हामीसँग भेलोसिटी छैन. भेलोसिटीको ठाउँमा के दिएको छ, एनर्जी दिएको छ. हामीलाई एउटा कुरा थाहा छ, एउटा रिलेसन काइनेटिक एनर्जी र हाम्रो आई गेस योवाला एनर्जीको इलेक्ट्रोन भोल्टवाला एनर्जी इभी इक्वल्स टु हाफ mv². यो कुरा हामीलाई थाहा छ है. अब सिन्स हामीलाई यो कुरा थाहा छ भने चाहिँ सो यहाँबाट हामीहरू के निकाल्छौँ, भी निकाल्न सक्छौँ, भी त निकाल्न सक्छौँ होइन आई गेस. बट अब के छ भने चाहिँ हाम्रो टोटल एनर्जी कति दिएको छ, हाफ mv² भनेको कति हुने भयो, हाफ mv² भनेको 450 इलेक्ट्रोन भोल्ट हुने भयो राइट. सो 450 इलेक्ट्रोन भोल्ट हुने हो भने चाहिँ यहाँबाट 450 इलेक्ट्रोन भोल्ट हुने हो भने चाहिँ लाइक भेलोसिटी निकालिहालौँ. भी भनेको कति हुने भयो, mv² इक्वल्स टु 900 इलेक्ट्रोन भोल्ट भइहाल्यो, 900 इभी. अनि भी भनेको √900/m अनि इभी छँदैछ होइन. सो यहाँबाट हामीहरू भेलोसिटी निकाल्न सक्छौँ है. बाइ द वे होइन एउटा कुरा होइन, लाइक यो सो यहाँबाट भेलोसिटी निकाल्यो भने हाम्रो कति हुन्छ भने चाहिँ यहाँ इलेक्ट्रोन भोल्ट छँदैछ है. इलेक्ट्रोन भोल्ट छँदैछ भने चाहिँ यो इलेक्ट्रोन भोल्टले हामीले एनर्जीमा जुलमा पनि चेन्ज गर्नुपर्ने भयो. सो भी इक्वल्स टु यसलाई यहीँतिर गरिदिउँ. अब यो कुरा बुझ्नु पऱ्यो, एउटा रिलेसन 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10⁻⁻19 जुल हुन्छ है. सो यो भनेको कति हुने भयो, 900 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल. अपनमा के हुने भयो, अपनमा मास 9.1 इन्टु 10⁻31. यो क्यालकुलेट गऱ्यो भने हाम्रो कति आउँछ भने चाहिँ यो हाम्रो आन्सर भयो है. सो बेसिकली यसलाई गर्दाखेरि चाहिँ 1.257258 इन्टु 10⁻1 2 3 4 5 6 7
10⁻7 मिटर पर सेकेन्ड यो हाम्रो भेलोसिटी आयो है। सो यो भेलोसिटी आयो भने यहाँ राखिदिउँ। अब आर भनेको कति हुने भने चाहिँ आर भनेको भेलोसिटी यति छ 1.258 इन्टु 10⁻7 म्याग्नेटिक फिल्ड कति छ यति छ म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी होइन डेन्सिटी सरी सो 1.5 इन्टु 10⁻³ लेख्न पाइयो। E/m को भ्यालु कति छ 1.76 इन्टु 10⁻11 सो यो लेखिदियो भने हाम्रो 1.6 इन्टु 10⁻11 लेखिदियो भने यो हाम्रो रेडियस आइहाल्छ। सो कति आउँछ भने चाहिँ लेट मी क्यालकुलेट है आन्सर अपनमा चाहिँ 1.5 इन्टु 10⁻³ 1.76 इन्टु 10⁻11 यो भनेको हाम्रो आउने हो 4.76 इन्टु 10⁻। सो दिस विल बी अराउन्ड होइन यो गऱ्यो भने चाहिँ कति अराउन्डमा होला भने चाहिँ -3 -7 एउटा बुम बाम भयो है। सो यो -11 होइन माई ब्याड +11 हो है सरी यहाँ नि नेगेटिभ लेखेर छु मैले क्वेसन नै गलत सारेँ। सो यो भनेको +11 भयो। अब यहाँबाट गऱ्यो भने कति हुने भने चाहिँ 1.258 इन्टु 10⁻7 अपन 1.55 इन्टु 10⁻³ इन्टु 1.76 इन्टु 10⁻11 यो आउँछ हाम्रो अराउन्डमा 4.76 इन्टु 10⁻² मिटर। सो यति भनेको हाम्रो आन्सर हो कि यति भनेको आन्सर हो। अनि यो क्वेसनलाई अप्रोच कसरी गऱ्यो हामीले सुरुमा हेऱ्यौँ कि गिभन के छ लाइक हामीले सुरुमा हेऱ्यौँ कि यो क्वेसनमा गिभन के छ गिभन के थियो भने चाहिँ हामीलाई एनर्जी दिएकै थियो अनि एनर्जी दिएको थियो अनि यो दिएको थियो हामीलाई अनि E/m दिएको थियो। सो हामीले के दिमाग लगायो भने चाहिँ सुरुमा त हामीले रेडियसको फर्मुला हामीले हेऱ्यौँ के चाहिन्छ भनेर मलाई भेलोसिटी चाहिरहेको थियो। भेलोसिटी म एनर्जीबाट कसरी निकाल्न सक्छु मैले यो रिलेसन लगाएर भेलोसिटी निकालेँ अनि त्यसपछि मैले यहाँबाट रेडियस निकालेँ। सो यसरी अप्रोच गर्ने अनि यस्तो सिली मिस्टेकहरू नगर्नु होला हाउएभर भइहाल्छ कहिलेकाहीँ बट लेट्स मुभ टु आवर एन्डर क्वेसन है। एन इलेक्ट्रोन बिम आफ्टर बिङ एक्सिलेटेड फ्रम रेस्ट थ्रु अ पोटेन्शियल डिफरेन्स अफ 5 किलोभोल्ट है पोटेन्शियल डिफरेन्स दिएको छ 5 किलोभोल्ट इन भ्याक्युम इज अलाउड टु इम्पेन्ज नर्मली अन अ फिक्स सर्फेस इफ द इन्सिडेन्ट करेन्ट इज 50 माइक्रोएम्पियर है। सो हामीलाई के दिएको छ भने चाहिँ भोल्टेज दिइरहेको छ हामीलाई भोल्टेज कति दिएको छ 5 किलोभोल्ट राइट अनि करेन्ट हामीलाई कति दिएको छ 50 माइक्रोएम्पियर के सोधेको छ हेरौँ न। अनि के भन्छ भने चाहिँ डिटरमाइन द फोर्स एक्जर्टेड अन द सर्फेस द्याट assuming that it brings electron to rest। सो अब के सोधेको छ भने चाहिँ फोर्स निकाल फोर्सको त हाम्रो नर्मली हुन्छ मास इन्टु एक्सिलरेसन बट यहाँ के बनाएको छ एन इलेक्ट्रोन बिम बनाएको छ एन इलेक्ट्रोन बनाएको छ एउटा इलेक्ट्रोन छैन इलेक्ट्रोन बिम बनाएको छ नम्बर्स अफ इलेक्ट्रोन होला। सो हरेक इलेक्ट्रोनले होइन इफ एउटा हुन्छ नि अब एन एउटा छ भने एनएमए लाग्ला फोर्स यसलाई अझै गऱ्यो भने चाहिँ एन इन्टु एम इन्टु एक्सेलरेसन भने के हो V/T राइट। सो के हुन्छ भने चाहिँ अब हामी अब एम त हामीसँग छँदैछ होइन भी हामी निकाल्न सक्छौँ भर्खर निकाल्न सिकेको हामीलाई के दिएको छ भने चाहिँ भोल्टेज दिएको छ है। सो हामी यहीवाला रिलेसन यो वाला रिलेसन छ नि यो वाला रिलेसन हामी युज गर्ने अब। सो सोल्युसन यहाँ लेखिदिन्छु नि यो गिभन कुराहरू भइहाल्यो। अनि अब के गर्ने भने चाहिँ लाइक अब सिधा क्वेसनमा डाइभ इन गर्ने के नै छ र अब। सो हामीलाई के थाहा छ भने चाहिँ इभी भनेको हाफ mv² भन्ने कुरा हामीलाई थाहा छ। मैले यो कुरा लेक्चरहरूमा मैले दिएको छु कि सो इलेक्ट्रोनको 2-3वटा भिडियो होला त्यो चाहिँ अलिकति राम्रो हेऱ्यो भने चाहिँ बुझिहाल्छु है। सो यो V/T हुन्छ। सो मलाई V चाहियो सो यहाँबाट म V निकाल्न सक्छु। V कसरी निकाल्ने V = √2EV/m यो बेसिकली अलिकति सर्टकट गर्यो क्या लाइक 2ले यहाँ मल्टिप्लाई गर्यो m तल आयो V² छ अनि रुट आयो। सो यसलाई सल्भ गर्दाखेरि हाम्रो भ्याल्यु आउँछ उसमा क्यालकुलेटर सो क्यालकुलेटर यहीँ छ होइन गरिहालौँ न। सो बेसिकली कति हो भने चाहिँ √2 म E/m को डाइरेक्ट भ्याल्यु दिइरहेको छु है मलाई अभियसली दिएको छैन
त्यही नि मेरो कन्भिनियन्सको लागि म यो लिइरहेको छु है 5 10 टु द पावर 3 अब किलोभोल्ट भनेको कति हो 5 किलोभोल्ट भनेको किलोभन्दा साथ होइन 10 टु द पावर 3 के 10 टु द पावर 3 भोल्ट सो यो भनेको हाम्रो आउला 4.2 4.19 छ 4.2 इन्टु 10 टु द पावर 2 3 4 5 6 7 7 मिटर पर सेकेन्ड है सो यति कुरा भयो होइन सिन्स यति भइ नै सक्यो भने चाहिँ भेलोसिटी हाम्रो निस्किसक्यो होइन अब टाइमको के गर्न सकिन्छ भने चाहिँ मलाई अर्कै दिएको छ करेन्ट दिएको छ करेन्टसँग एकैछिन खेलौँ न सो करेन्ट भनेको आई भनेको के भने चाहिँ Q/T हो है Q/T हो Q भनेको के हो NE/T हो मैले एन पाएन टी नि मैले पाएको छैन बट यी दुईको रेसियो पाएको छु है सो यसलाई म यतिकै लेख्न सक्छु N/T इन्टु MV यतिकै लेख्न सक्छु मेरो कन्भिनियन्सको लागि सो यहाँबाट म आई भनेको NE/T छ सो N/T भनेको I/E भइहाल्यो सो I/E को भ्याल्यु कति आउने भयो आई भनेको हामीलाई दिएको छ 50 इन्टु 10 टु द पावर -6 माइक्रो भनेको -6 हो है 50 इन्टु 10 टु द पावर -6 एम्पियर अनि न्यानो भनेको -9 एङ्स्ट्रङ भनेको -10 सो यो भनेको यति आयो है यति आयो भन्दा नि अब क्यालकुलेट गरिहालौँ 10 टु द पावर अबे यार 10 टु द पावर -19 अनि हाम्रो आउँछ 3.125 इन्टु 10 टु द पावर 14 इलेक्ट्रोन्स पर सेकेन्ड है हामीलाई के भनेको छ फोर्स निकाल फोर्सको लागि हामीसँगै बनेको फर्मुला छ फर्मुला लिउँ आन्सर निकालिदिउँ अब N/T MV N/T हाम्रो कति छ 3.125 इन्टु 10 टु द पावर 14 M भनेको कति छ M भनेको मास 9.1 इन्टु 10 टु द पावर -31 भेलोसिटी कति छ 4.2 इन्टु 10 टु द पावर 7 सो यहाँबाट फोर्स कति आउँछ भने चाहिँ फोर्स निकाल्यौँ 9.1 इन्टु 10 टु द पावर -31 इन्टु 4.2 इन्टु 10 टु द पावर 7 सो यसको आउँछ हाम्रो 1.19 इन्टु 10 टु द पावर -8 न्युटन विच सिमिलर टु 1.2 इन्टु 10 टु द पावर -8 न्युटन सो यति भनेको हाम्रो आन्सर आयो कि सो फोर्स कति एक्सर्ट गर्दो रहेछ भने चाहिँ 80 न्युटन एक्सर्ट गर्दो रहेछ यो कुरा यहाँबाट भयो है अब अर्को क्वेसनमा यो क्वेसन चाहिँ होइन यो थ्योरी मैले लेक्चरमा पनि दिएको छु कि यसको यो मेन इन अ थम्सन एक्सपेरिमेन्ट भोल्टेज अक्रस द प्लेट इज 50 भोल्ट एन्ड द डिस्टेन्स बिट्विन देम इज 3 सेन्टिमिटर है सो भोल्टेज अक्रस देम 50 भोल्ट दिएको छ यो भनेको 3 सेन्टिमिटर दिएको छ इन्डाइरेक्टली यो हामीलाई होइन इलेक्ट्रिक फिल्ड दिन खोजेको हो कि 50 भोल्ट 3 सेन्टिमिटर द म्याग्नेटिक फिल्ड अप्लाइड टु मेक द बिम अनडिफ्लेक्टेड मानौ होइन इलेक्ट्रिक फिल्ड मात्र छ भने चाहिँ यो यतिकै जाला होइन माथितिर जाला प्याराबोलिक बट होइन अब यो इफेक्टलाई क्यान्सल गर्नुको लागि के यो इफेक्टलाई क्यान्सल गर्नुको लागि कति म्याग्नेटिक फिल्ड लागिरहेछ भने 10 टु द पावर -4 10 टु द पावर -4 टेस्लाको म्याग्नेटिक फिल्ड लगायो भने मात्र होइन यो चाहिँ सिधा जाने भयो कि भन्नाले यो क्रस फिल्डमा हुने हो क्रस फिल्ड इन्डाइरेक्टली क्रस फिल्डको क्वेसन हो सो वाट इज द भेलोसिटी अफ द इलेक्ट्रोन पासिङ थ्रु द प्लेट्स सो यो बेसिकली केही छैन अब म्याग्नेटिक फिल्ड कति फोर्स लगाउँछ भने चाहिँ BEV है अनि इलेक्ट्रिक फिल्डले कति लगाउँछ भने चाहिँ EE काटिहाल्यो होइन V भनेको कति हुने भने चाहिँ E/B E भनेको के हो इलेक्ट्रिक फिल्ड भनेको भोल्टेज अपन डिस्टेन्स सो V/D इन्टु B सो V भनेको हाम्रो कति छ 50 भोल्ट 50 3 सेन्टिमिटरलाई मिटरमा लगिदिउँ 3 इन्टु 10 टु द पावर -2 इन्टु 10 टु द पावर -4 सो यहाँबाट गर्दाखेरि हाम्रो कति हुन्छ भने चाहिँ 50/3 इन्टु 10 टु द पावर -6 होइन सो यो बेसिकली आउला हाम्रो 15 पोइन्ट समथिङ 16 पोइन्ट समथिङ आउला क्या 15/3 भनेको हाम्रो 16.67 आउँछ 16.67 इन्टु 10 टु द पावर 6
मिटर पर सेकेन्ड। यसलाई चाहिँ अलिकति अझ मिलायो भने 1.67 इन्टु 10⁻7 मिटर पर सेकेन्ड आउँछ कि। एउटा कुरा नोटिस गरेको छौ मैले होइन लेक्चरमा के भेलोसिटी अफ इलेक्ट्रोन 10⁻6 देखि 10⁻7 को रेन्जमा हुन्छ भनेर भनेको थिएँ। यहाँ हामीले 3 चोटि भेलोसिटी निकाल्यौँ है। एकचोटि यहाँ निकालेको छौँ 10⁻7 आएको छ, एकचोटि यहाँ निकालेको छौँ यहाँ 10⁻7 आएको छ, एकचोटि यहाँ निकालेको छौँ होइन यहाँ 10⁻7 आएको छ कि। सो बेसिकली एभरेजमा दिनु पर्दाखेरि चाहिँ 10⁻7 को अर्डरमा चाहिँ भेलोसिटी आउँछ क्या। सो अब अर्को क्वेसनमा जाऊँ अनि मोस्ट प्रब्ली यो लास्ट क्वेसन यस। सो अब यसमा चाहिँ के छैन है, यसमा चाहिँ मैले लाइक त्यही फर्स्टवाला क्वेसन हो बट त्यसमा चाहिँ सब्सिडी दिएकै छ है। यसमा के भन्छ भने चाहिँ इलेक्ट्रोन मुभिङ विथ द स्पिड अफ 10⁻7 मिटर पर सेकेन्ड। यसमा नि स्पिड कति छ यति नै छ। सो भेलोसिटी भनेको 10⁻7 मिटर पर सेकेन्ड छ है। तो बेटे इलेक्ट्रोन मुभिङ with the speed of 10⁻7 meter per second is passed into a magnetic field of intensity AT है 0.1 टेस्ला। सो B भनेको छ 0.1 टेस्ला। नर्मली वाट इज द रेडियस अफ दिस पाथ? रेडियस हामीले थाहा नै छ R भनेको mv/be हो। सो v/b इन्टु e/m हो होइन। सो अब यसमा के भनेको छ भने चाहिँ e/m लाई यति लियो भनेको छ है। e/m लाई यति लियो भनेको छ भने चाहिँ यति नै लिन्छौँ हामी आफ्नो धेरै दिमाग चलाउँदैनौँ। सो भेलोसिटी भनेको हाम्रो कति छ 10⁻7 अपन 0.1 इन्टु 1.8 इन्टु 10⁻11। सो यहाँबाट केही न केही आउला होइन निकाल्ने दिउँ यसपालि 10⁻7 अपन 0.1 इन्टु 8 सरी 1.8 इन्टु 10⁻11 यहाँबाट हाम्रो आउँछ 5.56 इन्टु 10⁻⁻4 मिटर है। सो रेडियस यता आयो। अब यहाँबाट एउटा चिज हेर है, रेडियस र अर्को क्वेसन के छ, इफ द स्ट्रेन्थ अफ द म्याग्नेटिक फिल्ड इज डबल वाट इज द न्यू रेडियस भन्नाले आर र बी को रिलेसन कस्तो इन्भर्स छ है। सो आर इज इन्भर्सली प्रोपोर्सनल टु बी। अब यो बी बढ्यो भने रेडियस घट्ने भयो राइट। सो सिन्स यो बी डबल भइरहेछ है, यो डबल भइरहेछ भने यो हाफ हुने भयो। अब बुझ है आर ड्यास भनेको कस्तो छ भने चाहिँ R1/R2 इक्वल्स टु B2/B1 भन्ने छ क्या। यस्तो रिलेसन छ, उल्टा छ भन्नाले यो बढ्यो भने यो घट्ने, यस्तो खाले रिलेसन छ भने चाहिँ अब के गर्ने भने चाहिँ सो R1/R2 इक्वल्स टु B2 भनेको कति हो, B2 भनेको डबल हो 2B हो अपन B। सो यहाँबाट कट्यो R2 भनेको R1 को आधा आइरहेछ। यो प्रोसेसबाट नि गर्न सक्यो बट अब इफ के भनेको छ भने चाहिँ त डबल भनेको छ है। सो यहाँ चाहिँ 0.1 थियो भने यसको डबल कति हुन्छ 0.2। सो B भनेको 0.2 भइहाल्यो अनि R भनेको mv/be लेख्न पाइयो। सेम हो B को ठाउँमा 0.2 राखेर यो क्वेसन गर्न सकिन्छ कि। यो चाहिँ अलिकति सर्टकट ट्रिक के लाइक यतिको बुझ्न सकिन्छ नि। आर बी बढ्यो भने आर घट्ने भयो, बी कतिले बढिरहेछ डबल भइरहेछ भने चाहिँ आर हाफ हुने भयो। यो रिलेसन्सबाट नि बुझ्न पाइयो अनि यो गरेर नि गर्न पाइयो कि। सो बेसिकली यति नै थियो होइन आजको लागि। किप स्टडिङ गाइज। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको एउटा भिडियो आउनेवाला नै छ इन्ट्रोडक्सनवाला, त्यही भएर चाहिँ विल बी क्यारिङ अन है। टिल देन किप स्टडिङ, बाई बाई।